हेलो गाइज, आज म कुरो गर्न गएको छु सरकारी कर्मचारीले आफ्नो सम्पत्ति विवरण अनलाइनबाट कसरी बुझाउन सकिन्छ। जति पनि सरकारी कर्मचारी रहेको छ, सम्पूर्ण सरकारी कर्मचारीले आफ्नो सम्पत्ति विवरण अनलाइनबाट बुझाउन सकिन्छ। नेपाल सरकारले यस्तो व्यवस्था गरिसकेको छु, यसको बारेमा तपाईँ आज म सिकाउन गएको छु, तपाईँले आफ्नो सम्पत्ति विवरण अनलाइनबाट कसरी बुझाउन सकिन्छ। साथीहरू, च्यानलमा नयाँ आउनुको च्यानल सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नको साथसाथै बेल आइकन दबाउन नभुल्नुहोला। यस्तै किसिमको नाना अपडेट, नाना न्युजहरू तपाईँले यस च्यानलमा पाउन सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु। साथीहरू, नेपाल सरकारले सरकारी कर्मचारीहरूलाई 60 दिनको म्याद दिएको छ र 60 दिनभित्रमा अनलाइनबाट आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। र सरकारले सार्वजनिक पद धारण गरेको पद अधिकारी र कर्मचारीलाई अनलाइनबाट सम्पत्ति विवरण बुझाउन समय सीमा दिएको छ। राष्ट्रिय सतर्कता केन्द्र एक सूचना जारी गर्दै सार्वजनिक पद धारण गरेको मिति 30 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मिति 60 दिनभित्र भदौ 28 भित्र आफ्नो वा आफ्नो परिवारको सम्पत्ति विवरण अनलाइनबाट बुझाउन निर्देशन दिएको हो। यसका लागि केन्द्रले अघिल्ला आबमा जस्तै चालु आबमा समेत अनलाइन सफ्टवेयर सञ्चालन गरेको छ र केन्द्रको वेबसाइटमा गई सम्पत्ति विवरण अनलाइन दर्ता क्लिक गर्ने र अघिल्लो आपकै युजर नेम र पासवर्ड प्रयोग गरी सम्पत्ति विवरण प्रवृत्ति गर्न सकिने व्यवस्था। सरकारी कर्मचारीले आफ्नो सम्पत्ति विवरण अनलाइन बुझाउनको लागि तपाईँहरूले आफ्नो मोबाइलमा भएको गुगल क्रोमलाई ओपन गर्नुहोला। र तपाईँले आफ्नो गुगल क्रोम ओपन गर्नुहुन्छ भने तपाईँले यहाँ तपाईँको सर्च अप्सन खुलेर आउने गर्छ। अब तपाईँले यसमा सर्च गर्नुहोला, तपाईँले सर्च गर्नुहोला nvc.gov.np nvc.gov.np यति तपाईँले टाइप गरेर तपाईँले सर्च गर्नुहोला। तपाईँले सर्च गर्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय सतर्कता केन्द्र तपाईँको यो वेबसाइट तपाईँको खोलेर आउने गर्छ। अब तपाईँले आफ्नो सम्पत्ति विवरण बुझाउनको लागि तपाईँले यसलाई सेलेक्ट गर्नुहुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ सम्पत्ति विवरण अनलाइन दर्ता। अब तपाईँले यहाँ सम्पत्ति विवरण अनलाइन दर्तामा तपाईँले यसमा सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने अब तपाईँ हेर्न सक्नुहुन्छ तपाईँ कुन तहको तपाईँको सरकारी कर्मचारी हुन्छ। जस्तै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ सङ्घीय तह, त्यस्तै प्रदेश तह, स्थानीय तह। तपाईँले जुन तहको तपाईँको सरकारी कर्मचारी तपाईँ रहनु भएको छ, तपाईँले त्यही तहमा गएर तपाईँले आफ्नो सम्पत्ति विवरण बुझाउन सक्नुहुन्छ। म एउटा तपाईँलाई प्र्याक्टिकलमा देखाउन गइरहेको छु। यहाँ प्रदेश तह हेर्न सक्नुहुन्छ, सिम्पली म आफ्नो प्रदेश यहाँ तहमा सिम्पली क्लिक गरेको छु। र प्रदेश तहमा यहाँ क्लिक गर्छौँ भने यसमा तपाईँको यस्तो इन्टरफेस खोलेर आउने गर्छ। अब यसमा हेर्न सक्नुहुन्छ सङ्केत नाम, तपाईँको युजर नेम के रहेको छ, त्यसपछि तपाईँको जुन पासवर्ड के रहेको छ तपाईँले यसमा टाइप गर्नुहोला। र टाइप गरेर तपाईँले लगइन गर्नुहुन्छ भने त्यसपछि तपाईँले कुन कुन डकुमेन्ट तपाईँलाई यसमा आवश्यक छ, कुन कुन डकुमेन्ट मागेको छ तपाईँले आफ्नो, त्यो डकुमेन्ट यसमा तपाईँले बुझाउनु पर्ने हुन्छ। र त्यो डकुमेन्ट बुझाएर तपाईँले सब्मिट गर्नुहुन्छ भने तपाईँले यहीँदेखि तपाईँले अनलाइन मार्फत तपाईँले आफ्नो सम्पत्ति बुझाउन सकिन्छ। यो तपाईँको प्रदेश तहको रहेको थियो भने तपाईँले सङ्घीय तहमा पनि तपाईँले त्यस्तै गरी बुझाउन सकिन्छ। सङ्घीय तहमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ खुलेर आउने गर्छ, सेम तपाईँको त्यस्तै इन्टरफेस खुलेर आउने गर्छ। यसमा तपाईँको आफ्नो सङ्केत, आफ्नो यहाँ सङ्केत नाम र तपाईँको आफ्नो सङ्केत शब्द, तपाईँले जुन पासपोर्ट रहेको त्यो दिएर तपाईँले लगइन गर्नुहोला। लगइन गरेर तपाईँले आफ्नो सम्पत्ति विवरण बुझाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको यहाँ पनि रहेको तपाईँको स्थानीय तह, तपाईँको स्थानीय तहमा क्लिक गर्नुहुन्छ भने स्थानीय तहको लागि पनि सेम तपाईँको इन्टरफेस रहेको छ। आफ्नो सङ्केत नाम, आफ्नो सङ्केत शब्द दिएर तपाईँले आफ्नो जुन जुन डकुमेन्ट रहेको छ, आफ्नो सम्पत्ति विवरण बनाएर तपाईँ राख्नुभएको छ, त्यो तपाईँले हरेक सालको तपाईँको बेग्लै बेग्लै हुन्छ। तपाईँले यो सालको तपाईँको आफ्नो सम्पत्ति विवरण तपाईँले यस मार्फत तपाईँले बुझाउन सक्नु। साथीहरू, म कुनै पनि सरकारी कर्मचारी छैन, जस कारणले मसँग यसको आइडी र पासवर्ड छैन, त्यसैले म माफी चाहन्छु। म यति मात्र तपाईँलाई सिकाउन सकेँ। यदि मसँग हुन्थ्यो भने म तपाईँलाई पुरा पनि सम्पूर्ण भिडियो बनाएर हाल्थ्यो र तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ। यसमा तपाईँले लगइन भएर तपाईँले जुन जुन डकुमेन्ट मागिन्छ त्यो डकुमेन्ट दिएर तपाईँले अहिले पनि आफ्नो तपाईँले सम्पत्ति विवरण तपाईँले अनलाइनबाट आवेदन दिन सक्नुहुन्छ। साथीहरू, सानो इन्फर्मेसन रहेको थियो, भिडियो कस्तो लाग्यो, यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको साथसाथै बेल आइकन दबाउनु नभुल्नुहोला। आजको लागि यति नै धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।